नेपाली फिल्म इन्डस्ट्रीका एक अनमोल हिरा बिपिन कार्की, जसले जुनसुकै क्यारेक्टरलाई पनि जीवन्त पार्न सक्छन्, चाहे त्यो छड्केको बिन्दु होस् या लुट दुईको पित्तल होस् या पशुपति प्रसादका बसमेटल, उनले प्ले गरेका हरेक क्यारेक्टरहरू आइकोनिक छन्। अहिले बिपिन कार्कीको नयाँ क्यारेक्टर ट्रान्सजेन्डर अवतार धेरै भाइरल भइरहेको छ। एक महिना अघि रिलिज भएको एक भागवत गीताको टिजरमा उनी यस अवतारमा देखिएका थिए। रेगुलर नेपाली मुभी र स्टोरीभन्दा केही फरक अनि नयाँ, नेपालमा खासै आम मान्छे र मिडियाले चर्चा नगर्ने सोसियल इस्युलाई फोकस गर्दै एक भागवत गीताको ट्रेलर आज रिलिज भएको छ। करिब एक महिना अघि यसको टिजर सार्वजनिक भएको थियो। कमलामाई उर्फ बिपिन कार्कीको सरप्राइजिङ लुक्सले चारैतिर खुब चर्चा पनि पाएको थियो र अहिले रिलिज भएको ट्रेलरले पनि धेरै राम्रो चर्चा पाइरहेको छ। ट्रान्सजेन्डरप्रति आफन्त र समाजले गरेको तिरस्कार, अपहेलना, लैङ्गिक भेदभाव, तराई र पहाडी बीचको लभ स्टोरी र ट्रान्सजेन्डरले समाजमा अस्तित्व बचाउन गर्न परेको सङ्घर्षको केही झलकहरू ट्रेलरमा देखाइएको छ। बिपिन कार्की उफ कमलामाई क्यारेक्टरलाई एकदमै ब्रुटल र एग्रेसिभ देखाउन खोजिएको छ भने सुहाना थापाको क्यारेक्टरलाई एक अपहेलित नारीको रूपमा देखाइएको छ। ट्रेलरमा बिपिनले सुहानाको रक्षाको लागि समाजसँग लड्दै गरेको देखाइएको छ। तराई र पहाडीको वेशभूषा, संस्कृति र भाषा जस्ताको कस्तै देखाउन खोजिएको छ। विशेष गरी तराईमा हुने छोराछोरी बिचको भेदभाव, किन्नरहरूप्रति मान्छेको सोच र गरिने तिरस्कार, मधेसी र पहाडी बिचको प्रेम सम्बन्धलाई ट्रेलरमा देखाएको छ। फिल्मका एक्टर सबैले राम्रो काम गरेका छन्। सुहानाको तराईको क्यारेक्टर होस् या बिपिनको ट्रान्सजेन्डर क्यारेक्टर वा धीरजको पहाडी केटाको क्यारेक्टर, सबैको एक्टिङ नेचुरल देखिन्छ भने फिल्मको सिनेमाटोग्राफी र बिजिएम पनि राम्रो रहेको छ। झर्ना थापाको डिरेक्सनमा बनेको यस मुभीमा सुहाना थापा, धीरज मगर र बिपिन कार्कीका साथै चाइल्ड एक्टरहरूको पनि मुख्य भूमिका रहेको छ। फिल्म यही भदौ 29 गतेदेखि रिलिज हुँदैछ। किन्नर जसलाई भगवान् शिवको एउटा अर्धनारेश्वरका अवतारको रूपमा पनि मानिन्छ, हिन्दू धर्ममा किन्नरको रूपलाई पूजा गर्ने समाजमा अहिले त्यही किन्नरहरूलाई समाजबाट तिरस्कार र घृणा गर्ने गर्छन्। यो समस्या विश्वका हरेक ठाउँको साझा समस्याको रूपमा रहेको छ। नारी अधिकारको बारेमा र हिंसाको बारेमा सदनदेखि सडकसम्म आवाज उठ्ने गर्छ, तर किन्नरका अधिकार र किन्नरमाथि हुने दुर्व्यवहार, तिरस्कारका विरुद्ध कमै आवाज उठ्ने गरेको बेला अहिले नेपाली फिल्म इन्डस्ट्रीमा यही विषयलाई देखाउँदै फिल्म बनेको छ। फिल्मको ट्रेलर र टिजरले दर्शकको मन जित्न पनि सफल भएको छ। अब आउँदो दिनमा फिल्मको स्टोरीले दर्शकको मन जित्न सक्ला या नसक्ला, त्यो हेर्न बाँकी नै छ। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियोलाई मन परे लाइक र शेयर गर्नुका साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।